हाई फ्रेन्ड्स, मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँ सजिलो तरिकाले खिचडी बनाएर देखाउन जाँदैछु। बनाउन पनि धेरै नै सजिलो र खाँदा पनि एकदमै मिठो हुने यो खिचडी बनाउनको लागि अब सुरु गरौँ है त। यहाँ मैले 1.5 कप चामललाई यसरी धोएर राखेँ र मैले 1.5 कप नै मासको दाल लिएको छु। यो दुईटैलाई मैले मिसाएर एकछिन यसलाई भिजाउनको लागि छोड्दिन्छु। कसैले मुङको दाल पनि प्रयोग गर्नुहुन्छ। मुङको दाल र मासको दाल मिसाए पनि हुन्छ, होइन भने मासको मात्रै दाल मैले यहाँ प्रयोग गरेँ। र मैले यो भाँडामा प्रेसर कुकर लिएर मैले 2 ठुलो चम्चा घिउ राखेँ। त्यसपछि मैले यहाँ 2 ठुलो चम्चा नै थिचेको अदुवा राखेँ। हामीले अदुवा अलि धेरै नै प्रयोग गर्छौँ यसमा। अदुवाले नै यो खिचडीलाई एकदमै मिठो बनाउँछ। हल्का मैले यो अदुवालाई फ्राई गरेर मैले अघि भिजाएर राखेको चामल र दाललाई एकैचोटि यहाँ राखेर एकैछिन भुट्न जाँदैछु। हामीले यसलाई धेरै बेर चाहिँ भुट्नु पर्दैन। मैले हल्का एकैछिन जस्तो 1 मिनट जति मात्रै भुट्न लागेँ। मैले आगो भने अहिले ठुलो बनाएर भुटिराखेको छु र मैले यहाँ स्वाद अनुसार नुन पनि राखेँ। तपाईले आफ्नो स्वाद अनुसार नुन राख्नु होला। 1 चम्चा मैले यहाँ 1 सानो चम्चा बेसार पाउडर राखेँ। त्यसपछि मैले यसलाई एकैछिन चलाउँछु। 30 सेकेन्ड जति चलाएपछि मैले यसमा पानी एड गरिदिइहाल्छु। हामीले यसलाई धेरै बेर भुट्न चाहिँ पर्दैन। हल्का भुट्यो भने घिउको राम्रो बास्ना आउने हुँदा मैले यसलाई अलिअलि मात्रै भुटेँ। मैले यहाँ 500 ml जति पानी राखेँ। पानी तपाईले आफ्नो अन्दाजमा राख्ने हो, किनभने कसैलाई अलि गिलो खिचडी मनपर्छ, कसैलाई अलि सारो खिचडी मनपर्छ। मैले चाहिँ यहाँ अलिकति थोरै पानी थपेर लगभग 600 ml जति पानी होला सायद। 3 कप चामलमा 3 कप भन्दा बेसी नै पानी राख्नुपर्छ। 4 कप या 5 कप जति पानी राख्ने। ल यो मैले यहाँ 4 सिटी लगाइदिएँ। मिडियम आगोमा मैले 4 सिटी लगाएर यसको पुरै हावा जान दिएँ। यो सबै हावा आफै गइसकेपछि मैले ढक्कन खोलेर हेरेँ। हेर्नु त यो पाकेर यस्तो देखिएको छ। यो एकदमै मिठो बास्ना आएको छ। तपाईहरुले नि यसरी नै बनाउनु होला। तपाईलाई यो अलि सारो जस्तो लाग्यो भने अलिकति गिलो बनाउनको लागि पानी पनि प्रयोग गर्नुभयो हुन्छ। र मैले यहाँ यतिको निकालेँ। मलाई यतिकै नै ठीक लाग्यो। मैले यतिको निकालेँ र यहाँ मैले अलिकति घिउ पनि राखेर यसरी सर्भ गर्दैछु। तपाईले पनि यसरी नै बनाएर आफ्नो फ्यामिलीहरुसँग खानु होला। र हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।